मैले हिजो अस्ति हामी तीर्थम पाँचथर इलाम झापा अनेक ठाउँहरुमा कार्यक्रम गरेका थियौं। हामीले तपाईहरुले अलि सुन्नु पनि भयो होला। कार्यक्रममा जाँदै गर्दाखेरि बीचमा केही गुन्डा प्रवृत्तिका व्यक्तिहरु राजनीतिक व्यक्तिहरुले हमला गर्ने पहिचानको राजनीति भनेर अराजनीतिक क्रियाकलाप गर्ने त्यस्ता खालका क्रियाकलाप गर्ने ढुङ्गामुडा गर्ने त्यस्ता खालका कुराहरू गरे। यसको संलग्नता विभिन्नतिर देखिया छ। ज्ञानेंद्र शाह उनको परिवार को देखिया छ, यो अनेक मार्फत देखिया छ। यहाँ भित्र उनीहरुका मैले भन्छु त्यो भित्र चलाउनेलाई छौडा खेलाउने भन्ने गर्छु के। यिनीहरुले यो पूर्व दरबारीहरूले छौडा खेलाएर पनि अलिकति यस्तो खालको काम गरेको छ। अर्को कुरा, अहिले सत्तामा हुने पार्टीका कार्यकर्ताहरू अर्काको नाउँमा ढुङ्गा हान्न त्यहाँ गएका छन्। हाम्रा विरुद्ध अश्लील असभ्य त्यस्ता खालका गाली गलौज गर्ने कुराहरू इनका मुखबाट भएको छ। त्यो म आफैले देखेर भोगेर आएको छु। हरेक ठाउँमा उनीहरूले निषेध गर्न खोज्ने, बाटो छेक्न खोज्ने, रुख ढालेर छेक्न खोज्ने, कहीँ ढुङ्गा हान्ने, कहीँ भिडन्त गर्न आउने, त्यस प्रकार उनीहरूले अनेक ठाउँमा आक्रमण गरे। त्यो खालको उद्दण्डता र सरकार मुकदर्श। ढुङ्गा हान्दिएन भने बिचमा पुलिस उभिया छ। अब ढुङ्गा हान्यो भनेदेखि त उसलाई पनि लाग्ने भयो, अरूलाई लाग्ने भयो, हामीलाई भन्दा पहिले त पुलिसलाई लाग्ने भयो। उसले रोकेर बसिया छ। अलिक मुकदर्श। उनीहरूले पेलेका छन्, धक्का दिएका छन्। पुलिस चाहिँ मुन्ट्याइएको छ, धक्का दिएको छ, धक्का मुक्का खाएको छ, तर चुप लाएर बस्छ। माथिको आदेश छैन। अथवा यो गठबन्धन सरकारको पनि यस्ता असामाजिक क्रियाकलापहरू गर्ने गराउने कुरामा चाहिँ जेसुकै भने पनि, मुखले जेसुकै भने पनि, व्यवहारमा चाहिँ तिनलाई नियन्त्रण गर्ने त्यो 20 जना केटा छैन। त्यो 20 जना 25 जना केटाहरू च्यापच्याप समाउन सकिँदैन तिनीहरूलाई। त्यही मान्छे झापामा ढुङ्गा हान्छ, त्यही मान्छे इलाममा गएर उफ्रिन्छ, त्यही मान्छे फिदिम गएर उफ्रिन्छ, त्यही मान्छे तीर्थम गएर उफ्रिन्छ, त्यही मान्छे फर्केर आएर फिदिममा उफ्रिन्छ फेरि तिनै मान्छे। त्यही यति मान्छे छ। यसो समाउने हो भने एकैजना केही पनि छैन। तर उनीहरूको मनोबल के छ भने पुलिसलाई धक्का दिए पनि केही हुँदैन, जे भने पनि केही हुँदैन, जति मुख साडे गाली बेइज्जती जेसुकै बोले पनि केही पनि हुँदैन। त्यसपछि उनीहरूले बोल्न केही बाँकी राख्ने कुरा भएन। अनि अर्को कुरा, विरोध प्रदर्शन अलिक डिस्टेन्सबाट गर्नुपर्छ नि, बाटो छेकेर गर्छ। बाटो यहाँबाट छ, यहाँ उभिएर गर्छ, बाटैमा उभिएर। त्यहाँ पछि अब डन्डा हान्न थाल्छ, ढुङ्गा हान्न थाल्छ। अब यी तत्त्वहरू कोही कम्युनिस्टका नाउँमा, कोही केका नाउँमा खोल ओढेर बर्को ओढेर बसेका छन्। यसले भ्रम पार्न सक्छन्, भ्रमबाट मुक्त गराउनुपर्छ। राजतन्त्र भनेको कि फटाहाले मान्छ, स्वार्थी फटाहाले कि मूर्खले मान्छ। राजतन्त्र मान्ने दुई खालका मान्छे हुन्छ। कोही कोही अज्ञानीले पनि मान्छन्, तीन खालकै भनौँ। एक थरी अज्ञानी हुन्छन्, बिचारा केही पनि बुझ्दैनन्, त्यस कारण मान्छन् राजतन्त्र। अर्को थरी स्वार्थ साधना गर्नका लागि मान्छन्, दलालहरूले मान्छन्, बुद्धि नभएकाहरूले मान्छन्। जन्मिँदैखेरि यस्तो हुनुपर्छ भनेर अब स्वार्थी तत्त्वहरू त बिकाउ मालहरूले मान्छन्, त्यसलाई केही पनि छैन। अलिकति थोरैमा यसो एक दिनका लागि, एकछिनका लागि, एक हप्ताका लागि, 10 दिनका लागि, जतिका लागि पनि किन्न सक्छ मान्छेले, अपराधिक कर्मका लागि। त्यस्ता तत्त्वहरूले मान्छन्। फेरि 54 सालमा महाकाली सन्धिको हत्तो थापेर पार्टी फुटाउन थाले। महाकाली सन्धि नबुझ्नेले अलिक पछि बुझ्छ, कोही कोही नबुझी बिते भने तिनका सन्तानले बुझ्छ, नपढिकन बिते भने के हो, तिनका सन्तानले बुझ्छ। महाकाली सन्धि सच्याइएको सन्धि हो, हामीले गरेको सन्धि होइन, हामीले सच्याएको चाहिँ। हामी सरकारमा थिएनौँ, प्रतिपक्षमा थियौँ। प्रतिपक्षमा हुँदाखेरि पनि हामीले त्यसको निर्णय पनि हामीले गरेका हौँ। जस पनि अब्जस दिनेले हामीलाई अब्जस दिए, जस त यहाँलाई किन दिन्थे, उनीहरू दिँदैन। अहिले पनि वर्षमा 4 अरब रुपियाँ विद्युतको त नेपालले पाइरहेको छ। 4 अरब वर्षमा त त्यो सम्झौता गरेको हुनाले पाइरहेको छ। अरू पानीका फाइदाहरू, चाँदनी दोधारालाई 10 क्युमेक्स पानी दिने कुराहरू, के 28 क्युमेक्स पूर्वतिर ल्याउने कुराहरू, कञ्चनपुरतिर ल्याउने कुराहरू, यस्ता अनेक फाइदाहरू छन्। माथि पञ्चेश्वरका अनेक फाइदाहरू छन्। जमिन हाम्रो भारतलाई दिए भनेर गिरिजा प्रसाद कोईरालाले जमिन दिएर सम्झौता होइन, सहमति भनेर, समझदारी भनेर नेपाली जनतालाई ढाँटेका थिए। त्यस ढाँटेकोलाई सच्याएर हामीले समझदारी होइन, सम्झौता हो, यो 2/तिहाईमा आउनुपर्छ र 2/तिहाईले जमिन दिन कसैले पनि मिल्दैन, जमिन दिने होइन, हाम्रो जमिनमा बाँधसम्म बाँध्न दिन सकिन्छ। बाँध बाँध्न, हाम्रो जमिनमा बाँध बाँध्न हामीले दियौँ। जमिन हाम्रो हो। जमिन पहिले चाहिँ बाँध बाँध्नका लागि जमिन दियौँ भनेको थियो, हामीले हाम्रो जमिनमा बाँध बाँध्न दियौँ। एकदमै फरक।